यस्तो आउला भनेर सोचेको, कुनै हालतमा पनि यसो गर्ली यस्तो आउला, अहिलेसम्म काहीँ कसैले गरेको थिएन। तामाका मुना जस्तै हाँस्ने खेल्ने बोलेको बोलै गर्ने, ठुलो मामो ठुलो बाबा भन्ने, पापा भन्ने, सबै थोक भन्ने, बोरुङको सुन्दर हरेसा साथमा भेटियो दुई नाबालिकाको शब। सब नजिकै भेटियो औषधिको डब्बा। दर्शकबिन, मोरुङको सुन्दर हरेसा साथमा शनिबार अर्थात् हिज दिउँसोको 4 बजे दुई नाबालिकाको शब फेला परेको छ। बार साझमती श्रीमान अनि श्रीमती बीच सामान्य भएको विवाद पश्चात 29 वर्षीय अस्मिता कार्कीले आफ्नो साथमा 1 वर्ष र 3 वर्षको 2 छोरी लिएर रातको 8 बजे घरबाट निस्केकी थिइन् र उनी घर कहिले पनि फर्केनन्। उनी मात्र होइन, उनले त आफ्नो बच्चालाई पनि विषादी सेवन गराएर हत्या गरेको भनी आशंका भएको छ। बच्चाको छेउमा दबाईको डब्बा 5 रुपियाँ र 10 रुपियाँ पैसा बच्चाको हातमा, अनि लाउने आफूले लाएको भेस्टले बच्चाको मुख छोपिदिएको, मुख पनि छोपिदिएको, हजुर, सिरानी लाएर मुख छोपिदिएको रहेछ, त्यो फोटोमा स्पष्ट नै देखिन्छ, हजुर। अनि त्यही भेस्ट उहाँले लाएर हिँड्नुहुन्थ्यो अरे, अनि त्यो सोद्धाखेरि त्यो सोच्दाखेरि त्यो भेस्ट खोलेर उडाइदिएर कतै आफू लाग्नुभयो कि तपाईँले हिजो देख्नु। तर मेरो पछाडि यो जुन माहौल देख्न सक्नुहुन्छ भिडभाड, यहीँनिर हिजो भर्खरै उक्त दुईवटा नाबालिकाको शव फेला परेको छ। अस्मिता भने यति बेला फरार रहेका छिन्। ती मसिना बच्चा जो चाहिँ आमाको साथमा खुसीसँग आमाले दोकान लान्छु भन्दै हिँडेको बच्चा, खुसी साथ उनीहरू खानेकुरा किनिदिन्छन् कि भनेर हिँडेका थिए तर सधैँका लागि अस्ताए। उनीहरूको दुईवटाजनाको चाहिँ सब यहाँ केराबारीमा भेटिएको छ र अस्मिता अहिलेसम्म सम्पर्क विहीन छिन्। हेर्नु आउनु सकेको हुन्छ नि त राति, अनि अब हेरौँला मोबाइल यतै झारौँ, मोबाइल नभए हिजो त्यत्रो विश्व मान्छे राखेर त मोबाइल हेर्नु पर्ने नि त त्यतिखेर। बच्चाकै अगाडि बसेर हेरेको, त्यहाँ बिचको बट्टा मात्रै थियो, फोन पनि केही थिएन, अनि राति हेर्नु आयो होला, राति होला, त्यस्तै 7:30 फोनको लोकेसन उहाँ माथि सुकुना जङ्गलमा देखाएको भन्ने थियो। नानी उठाएर लिएर गयो कि गएन भनेर शङ्ख छ, अनि त्यो मोबाइल चाहिँ त्यहाँ झर्यो होला, त्यहीँ झर्यो होला, त्यो फेरि राति त पानी पर्यो नि त कत्रो, होइन पानीले भिजेन मोबाइल। यस्तो गर्नु न, यो बिहानमा होला, बिहान यतिखेर किन्नु के होला, कस्तो कस्तो आमा हुँदो रहेछ, बौलाइ जस्तो छैन हौ, हो आमाको दिमाग त कस्तो राम्रो छ। अनि कसरी मारो त सन्तानलाई नि, कसरी मारो, शुक्रबार खाजा पनि पुऱ्याउन आएको थियो, सबैसँग भेट हुन्छ, छोरीहरूसँग पनि भेट हुन्छ दसैँमा आएपछि भनेको। अब त्यति सानो बच्चाको त अब के गल्ती थियो र, होइन त्यो अबोझ बच्चाको, होइन बरु त्यसलाई मर्नै मन लागेको रहेछ, हिँड्नै रहेछ, आफू मात्रै हिँडे कि भए पनि हुन्थ्यो, छोरा छोरी के छोड्दै भए पनि हुन्थ्यो। ए, अस्मिता चाहिँ तपाईँको दिदी हो, बहिनी हो, बहिनी हो, हजुर। तपाईँको अन्तिम कुराकानी कहिले भएको थियो बहिनीसँग? मेरो त्यस्तै 3-4 दिन अघि फोन गयो, प्याक तानेको थिएँ हिजो फोन गयो, अनि अघिल्लो दिन प्याक तानेकिर चाहिँ भोलिपल्ट फोन गरेको थिएँ, त्यस्तै म बिजी थिएँ, अनि अहिले कति बजे प्याक ताने कि भने 4 बजे भने, अनि त्यसो भने म अहिले फोन गर्छु, ए मिस कल हान्छु, अनि फोन गर न त, अहिले म काम गर्दैछु भने, अनि त्यत्तिकै काटेँ, त्यहाँबाट मैले त्यत्तिकै मिस कल पनि हानिनँ, त्यहाँबाट फोन पनि कुरा पनि भएन, त्यत्तिकै त्यत्तिकै थाने भनेपछि के गर्न सरुन्जेल चाहिँ अब अनलाइन आइरहन्थे, कोही कुरा भइरहन्थ्यो, हजुर, छोराछोरी देखाउँथे, बोल्थे, केटाकेटी बोल्थे, कुरा नभएको चाहिँ अनलाइनमा कुरा नभएको चाहिँ कति भयो तपाईँहरूको, भएको थियो भयो त्यस्तै 15-16 दिन त त्यस्तै भयो होला। जस उहाँको श्रीमानले उहाँलाई धेरै तनाव दिने ओर्ने त्यस्तो त सेयर गर्दैन थियो नि तपाईँलाई, थाहा नै भएन, घर परिवारको भन्ने कुरा थाहा नै भएन, कुनै कुरा पनि थाहा भएन। 15 दिन अगाडि चाहिँ तपाईँको बहिनीले के कुरा गर्नुभएको थियो तपाईँसँग?
त्यस्तो कुरा त्यही बहिनीहरूलाई देखाउने, बहिनीहरू खेलेको देखाउँथे, अनि त्यहाँबाट अब खाना खाइस यता त्यता त्यस्तै भन्थे, त्यस्तो अरू बाहिर टर्चर सचर टर्चरको कुरा केही गर्नु भएन, त्यस्तो केही छैन थिएन। तपाईँले उसकै मनमा थाहा छ, मनमा टर्चर थियो, पिर थियो र मनमै राखेर रा, कसैलाई पनि भनिन भने उसकै मनमा थाहा छ। बरु त्यसरी नानीलाई चाहिँ त्यसरी बिस खुवाएर होइन, अहिले जस्तो प्रहरीको प्रहरीले भने अनुसार होइन, प्रकृतिको घटनाको जुन प्रकृति हेर्दा चाहिँ बिस नै खुवाएर मारेको हो कि भन्ने कुरा छ होइन। फेरि अब उहाँ पनि त सम्पर्कविहीन हुनुहुन्छ, बा कहाँ जानुभयो कि, बा उहाँहरू पनि त्यस्तो नराम्रो कदम पो चाल्नुभयो कि होइन, अहिलेसम्म पत्ता त लागेको छैन। तर पनि त्यसरी यदि मारेकै रहेछ भने त्यसरी मार्नुभन्दा त तपाईँ आफन्त पनि हुनुहुन्थेछ होइन, बरु जिम्मा लगाइदिएको भए हुन्थ्यो नि त होइन। एकल यसरी म हिँडेँ नानीहरू लिएर हिँडेँ यस्तो भयो भनेर एकल छ्यासन मात्रै गरेँ कि भए पनि हुन्थ्यो, त्यो पनि भएन। त्यो सानो सानो बच्चाहरू है हेर्नु त, यस्तो केही कहीँबाट यस्तो घटना भएको चाहिँ कति बजी सुन्नुभयो तपाईँले हिजो? हामीले बेल यो यस्तो भइसक्यो भेट टाइम भनेको त्यस्तै 4:30 नि भेटी नहराई भनेको चाहिँ अब बिहान 4 बजे मात्रै थाहा भयो। सुनिसकेपछि त आफ्नो बहिनीको यस्तो यस्तो आफ्नो बहिनीको होइन, बहिनीले गरेको हरकतहरू नै भनौँ न अब यस्तो होइन, सानो अबोध बाल बालबालिकालाई यसरी गर्नु त होइन, विषादीहरू खुवाउनु त होइन, यस्तो सुनिसकेपछि त तपाईँ बेहोस हुनु होला नि त होइन। त्यस्तो त्यो अब पहिले मरेकै अब यस्तो लास्टै भेट्यो भन्दा चाहिँ तनाव भयो, तनाव रुनु भयो पुरा दुधुरी है, त्यस्तो नानीहरू त्यस्तो हुँदा त रुनु भयो होला नि होइन। बच्चाहरूको चाहिँ तपाईँ के पढ्नुहुन्छ? ठुलो मम्मी ए भनेपछि तपाईँ अहिले जुन हराउने अस्मिता कार्कीको तपाईँ दिदी, तपाईँको दिदीको अब हो तपाईँको बहिनीको होइन, तपाईँको बहिनीको चाहिँ परिवारमा यस्तै झैझगडा अथवा यस्तो कुराहरू केही थियो? यहाँको स्थानीय बासीले त हाम्रो थाहा भएन भन्ने खालको कुरा गरे, तपाईँलाई केही थियो बहिनी ज्वाइँको? थाहा थिएन है, ज्वाइँ कस्तो खालको मान्छे थियो के तपाईँलाई थाहा होला? त्यत्रो अब झगडा हुने ओर्ने के गर्ने त त्यस्तो नै भएन, त्यत्रो घुलमिलै पनि घुलमिल पनि भएन। तपाईँको नजरमा चाहिँ कस्तो लाग्छ? अहिलेसम्म अब 5-6 वर्ष 6-7 वर्ष भयो, अहिलेसम्म राम्रै थियो, ठिकै थियो। अब गाउँमा पनि खेतीपाती गरेर छोराछोरी हुर्काएर बढाएर अब यहाँ पढाउन ल्याएको मान्छे ठिकै थियो अहिलेसम्म। अब अहिले आएर के हो, गाउँ चाहिँ कता, पहाड चाहिँ कता? पहाड उता धनकुटा। धनकुटा कुन ठाउँ? पाख्रीबास। पाख्रीबास डिकुरे। डिकुरेमा अनि हजुर चाहिँ अहिले माथिबाटै आउनुभएको कि? शङ्खसभाबाट आउनुभएको। योभन्दा पहिला तपाईँको बहिनीले यस्तो केही गुनासोहरू पोख्ने थिएनन्, तपाईँलाई केही कुरा सेयर गरेन भनेपछि तपाईँले 81 घटना मात्रै थाहा पाउनुभयो? 81 हराइयो अरे भन्ने थाहा भयो। अनि हराएको त शुक्रबारै भन्ने खालको कुरा आयो हो? हो, शुक्रबार बेलुकै रहेछ, बिहान 4 बजे थाहा भयो। अब त्यतै उँदी गएको होला, कहाँ घुर्क्याएर बसे कि होला, उज्यालो भएपछि भेटिन्छ निस्किन्छ नानीहरू, त्यसरी लिएर हिँडिन होला, त्यसरी मारिन होला भन्ने। त्यो श्रीमानले त्यतिकै घुर्क्याएको होला अथवा कहीँ बसे कि होला, भोलि निस्किन्छ भन्ने। तर भोलि निस्किँदा निस्क्यो, बच्चाहरू मात्रै निस्क्यो नि त अब दिनभरि पनि, अब बिहान भएपछि भेटिन्छ भन्ने भयो, भेटिन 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 नभेटेपछि अहिलेसम्म भेटेको छैन नानीहरूको त्यस्तो खबर आयो। तपाईँको दिदीले यो खा, तपाईँको बहिनीले यो कदम गर्नु त गलत हो नि, यस्तो त नगर्नु पर्थ्यो है, त्यस्तो नै केही तनाव त थिएन होला? खोइ अब त्यो त उसकै मनमा जानु, दिदी बहिनीको कहिले पनि कुरा हुँदैन, कुरा हुन्छ तर कुरा भए पनि मेरो घर परिवारमा यस्तो छ उस्तो छ त्यस्तो दुःखका सुख त्यस्तो कुरै नगर्ने हो, एकछिन बोल्ने। अब केटाकेटी बोल्दाखेरि अब त्यही ठुली चाहिँ बोल्ने, अब भिडियो कलमा गर्दा त्यही सानी बो यसो हाँस्ने ओर्ने उनीहरूले देखिने गर्थे। अब फोन गर्दाखेरि अब कहिले काहीँ प्याक तानेर अब छ्यास छ्यास यसो सन्चै छेस के गर्दै थिएस भनेर यसो कहिले काहीँ फोन गर्दा ठिकै छ राम्रै छ भन्थे। आज ती कमुला कलिला नानीहरू साथमा छ, नहुँदाखेरि भन्ने सबै आउला यस्तो होला भन्ने पनि थिएन, सबैलाई चाडबाड आइरहेछ, तिज आइरहेछ, यतिखेर त तिज पनि लागिरहेछ, तिजमा माइत आउनु भएको थिएन तपाईँको बहिनी? आउनेवाला थियो होला, सामान पठाइदिने कुरा चाहिँ
मम्मीले भन्नुभयो मम्मीसँग कुरा भएको रहेछ अनि तोही पनि पठाइदिन्छु भन्नुभएको रहेछ मम्मी भो आधी पठाइदिनु हो भने त आइपुग्दैन भोलि पठाइदिनु भोलि पठाउँदाखेरि केही हुँदैन मिलिँदैन होला भोलि हालेर पठाइदिनु है भन्थे त्यसो भन्नुभयो त्यो दिदीले बहिनीले मम्मीले पठाइदिने सबै थोक सामान पठाइदिने कुरा भइरहेछ त्यत्रो बाटो अब जान सक्दिनँ टाढा छ भन्ने कुरामा अनि उहाँ ठुलो भाइहरू हुनुहुन्छ हसन्त पत्रीमा अनि उहाँ जान्छु भन्थ्यो अरे मजा पर्दैन त्यत्रो बाटो जान सक्दैछ भने नभए यति आइछ भन्दा आउँदिनँ भन्थ्यो अरे यस्तो तनाव त्यस्तो खासै परिवारमा त्यति तनाव पनि नभएको होइन तपाईँको ज्वाइँले पनि त्यस्तो टर्चरहरू दिएको कुरा स्थानीयले कहिले झगडा पनि देखिनँ स्थानीयले त के भनेको छन् भने उनीहरूको घरमा त्यस्तो झै झगडा केही थाहा पाइएन अहिलेसम्म भन्ने खालको कुरा गर्दैछन् अब हामीलाई पनि थाहा भएन अब कुनै दिन नराम्रो भएर यस्तो भयो नि अब एक वचन भनेको अब यसो भन्दा र भन्नुहुँदो रहेछ अब यो खालको तनाव आएको रहेछ यस्तो खालको भन्थे भनेर त्यही अनुमान पनि हुन्छ अब भनेको थिएन बहिनीले त्यो कुरा पनि गरेको थिएन त्यो भक्कुले थाहा सुन्नु न यदि उहाँलाई त्यस्तै पारिवारिक श्रीमानले तनाव शारीरिक तथा मानसिक तनाव दिएको भए त ठाउँहरू छ नि त निकायहरू छ होइन समस्याको समाधान गर्ने ठाउँ छ तर बच्चालाई यसरी विषादी दिएर जङ्गलमै ल्याएर यति उनी छोडिदिएको भए पनि त नमारिकन लु आफू मर्ने नै रहेछ मर्न नै लेखेको रहेछ त्यति नै रहेछ त्यसको दिनै र त्यति रहेछ भने नि आफू मरेर छोडिदिएको भए रुन्थे होला नि कालिन्थे होला नि जे भने रोडमा हिँड्ने मान्छे दिन चल्दै पनि देख्नुहुन्छ नि त भेट्नुहुन्थ्यो यहाँ यसरी रहेछ भन्दा खोज तलास हुँदाखेरि बच्चा भेटिन्थे कि खुवाउँदा खुवाउने बित्तिकै थपक्कै छटपटाउँदा पठाउँदै भेटेन भए नि त हस्पिटल लगेर बाँच्न सक्थे कि त्यो निर्दोष बच्चालाई मार्नु किन है त्यो चाहिँ गलत हो क्या ठिकै छ आमाको साथ हात समातेर हिँड्ने उमेरमा आमाकै हातबाट आज त्यो अपराध हुनु पुग्यो भने अनुसन्धानमै छ यतिखेर यथार्थ कुरा भने खुल्मा आएको छैन धेरैले त उनले त सुसाइड गरिनन् होला नत्र यदि गर्ने भए त यति टाढो त भाग्दै भाग्दैन थियो नि भन्ने खालको कुराहरू गरेका छन् यत्रो गरेर छोइन होला जस्तो लाग्छ एक मनमा कि बा कहीँ लुकेकी छ कहीँ छ कि जस्तो पनि लाग्छ यति गरिसकेर नबाच्नु पर्ने जस्तो लाग्छ जङ्गलसँग सबै छान मारिसके भेटेनन् होइन यत्रो जङ्गल खोज्दा नभएपछि कहीँ लुकेर पो बस्यौँ कि त्यो पनि हुन सक्छ त्यस्तो पनि लाग्छ अब तर त्यो बच्चा चाहिँ मार्नै पर्ने त थिएन होला नि त है थिएन त्यत्रो अब बच्चा मार्न यसो घरमै छोडिदिएका थियो भने मार्न सकिन्छ त तपाईँ पनि महिला छ हो हामी पनि महिला हो मार्न सक्छौँ त हामी कुखुरा त मार्न सक्दैनौँ बाटामा अरू कहिले नचिनेकै बच्चाहरू रोइरहेका रहेछन् भने त माया हुन्छ माया लाग्छ तर आज आफ्नै बच्चा यो घुनाघोट जङ्गल भन्दाखेरि यो कोलाघारीको बगानको बिचमा दुइटै कता कता फेसबुक सुन्दा नराम्रो हुन्थ्यो आफूलाई नराम्रो लाग्थ्यो आज आफ्नै आफूले भोग्नु आफैलाई यदि तपाईँको बहिनी कहीँ लुकेर बसेको छ भने तपाईँ के भन्नुहुन्छ यही हाम्रो च्यानल मार्फत त्यति बच्चा मारेरै कतै लुकेरै बसेकी रहेछ भने त अनुहार कसरी हेर्नु मरेको र बाँचेको केही साह्रै छ र पनि बहिनी हो हुन त माया लाग्छ भने कि भए भने त्यत्रो पीडै रहेछ समस्यै रहेछ भने छ्यास बर्थेर बर्थेर भन्दा पनि लु बुझ्थे माइतीमै माइतीमै आमा हो आमाको त्यसले त्यत्रो आमाको मुख हेर्नु पर्थ्यो दिदीहरू छ्यास फोन गरेर म यसो गरेँ मात्रै भने कि भए पनि यसो गर्दैछु अरे यता जाँदैछु अरे भन्दाखेरि केही हुन् त्यत्रो हराउने नै रहेछ मर्ने नै रहेछ एकले चाहिँ फोन गरेकै भए पनि हुन्छ दुब्लाइरहेको थिएँ कि मटाइरहेको थिएँ कि त्यो